नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संघीय अधिकारी, आज पनि गुड मर्निङ टुडेको बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु र फरक अतिथिको साथमा यहाँहरूमाझ प्रत्यक्ष प्रसारण लिएर हामी दर्शकहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यो श्रृङ्खलामा भने हामी विशेष गरी विद्यार्थी राजनीति र नजिकिँदो सोभियो निर्वाचनको प्रसङ्गमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश सी। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। नमस्कार सर। नमस्कार, गुड मर्निङ टुडेमा स्वागत छ यहाँलाई। धन्यवाद। सोभियो निर्वाचन नजिकिँदैछ, के कस्तो तयारी गर्दै हुनुहुन्छ? चिया पनि पिउँ, कस्तो छ तयारी? सबभन्दा पहिला तपाईँलाई धन्यवाद। देशैभरि सोभियो निर्वाचन, हामीले सोभियो निर्वाचनमा भाग लिने भन्ने भइसके पछाडि सबैतिर, देशैभरि सबैतिर उम्मेदवारी दर्ता छ। एउटा उत्साहका साथ सोभियो निर्वाचनमा हाम्रो विद्यार्थी सङ्गठन गएको छ र सबैतिर एउटा उत्साह नै देखिन्छ, उत्साहित हुनुहुन्छ। सम्भवतः अखिल क्रान्तिकारीले पहिलोपटक उम्मेदवारी दर्ता गराएको विद्यार्थी भनौँ न यो सोभियो निर्वाचनमा। हजुर, यो पछिल्लो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिसके पछाडि विगत करिब 15-16 वर्षदेखि सोभियो निर्वाचन 65 भएको थियो, त्यस पछाडि 73 आंशिक रूपमा एकाध ठाउँमा भयो, त्यस पछाडि भएको थिएन। अब हाम्रो सङ्गठन पछिल्लो अब जियोस् हाम्रो पार्टी बनिसके पछाडि सोभियो निर्वाचन नभएको हुनाले पनि यो हाम्रो लागि अलिक पहिलो अनुभव जस्तो छ। त्यसो हुँदाखेरि पहिलोपटक नै हामी निर्वाचनमा जाँदैछौँ। हजुर, पहिलोपटक निर्वाचनमा जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, तयारी कस्तो छ, अथवा भनौँ न कतिवटा चाहिँ क्याम्पसहरूमा चाहिँ उम्मेदवारी दर्ता गराउनु भएको छ, कस्तो छ माहौल? हामी करिब देशैभरि 150 जस्तो क्याम्पसमा, मतलब त्रिभुवन विश्वविद्यालयका आङ्गिक र कतिपय सामुदायिक निजी कलेजहरूमा हाम्रो उम्मेदवारी दर्ता छ। त्यो सँगै मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक कलेजहरूमा पनि हाम्रो दर्ता छ। सुदूरपश्चिम विश्वविद्यालयका पनि सेन्ट्रल कलेजदेखि लिएर अरू आङ्गिक सामुदायिक कलेजहरूमा दर्ता गरेर हामी जाँदैछौँ। त्यसो हुँदा एउटा उत्साहका साथ नै हाम्रो प्रत्येक जिल्लाका चाहिँ साथीहरू क्याम्पसहरूमा सभापतिको उम्मेदवार, कतिपय ठाउँमा तालमेल गरेर जाँदाखेरि जस राम्रै तयारी छ। त्यसो हुँदाखेरि करिब 150 आसपासको कलेजहरूमा हामी योचोटि सोभियो निर्वाचनमा जाँदैछौँ। भनेपछि 150, लगभग 150 हाराहारी क्याम्पसमा चाहिँ उम्मेदवारी दर्ता गराउनु भएको छ। तालमेलको कुरा पनि गर्नुभयो होइन, कस्तो छ तालमेलको सन्दर्भ पनि केही प्रस्ताव दिनुहोस् न। त्यसो त अब सङ्गठन निर्वाचन भन्ने भइसके पछाडि अवश्य पनि अब सङ्गठनले आफ्नै नेतृत्वमा प्यानल दर्ता गरेर जाने नै हुन्छ। यद्यपि फेरि कतिपय ठाउँहरूमा सहकारीको कुराहरू पनि छ। त्यसो हुँदाखेरि हामीले देशैभरि वामपन्थी अलिकति प्रगतिशील देशभक्तहरूको केन्द्रदेखि नै एउटा एलायन्स बनाएर जाने भन्ने हामीले हाम्रो बैठकबाट नीति पारित गरेका थियौँ। त्यो अनुसार नै देशैभरि त्यो किसिमको तालमेलहरू भएको छ। कतिपय ठाउँमा अखिलसँग, कतिपय ठाउँमा अखिल क्रान्तिकारी जो माओवादी केन्द्र निकट छ, कतिपय समाजवादी विद्यार्थी युनियन लगायतका सबै सङ्गठनहरूसँग जो हाम्रो साझा एजेन्डाहरू मिल्छ, मुद्दाहरू मिल्छ, ती विद्यार्थीहरू सङ्गठनहरूसँग चाहिँ हामीले तालमेल गरेर पनि गइरहेछौँ। हजुर, अब निर्वाचनकै कुरा जोड्दा चाहिँ अखिल क्रान्तिकारीको मुख्य एजेन्डाहरू के छ त, तपाईँहरूको यो एजेन्डा पनि प्रस्ताव दिनुहोस् न। ठिक हो, अहिले हामीले हाम्रो विश्वविद्यालय, विशेष त त्रिभुवन विश्वविद्यालय, अब नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालय, एउटा इतिहास बोकेको विश्वविद्यालय, सोभियोको आफ्नो एउटा गरिमा छ होइन। 20 निर्वाचित हुँदै विद्यार्थीहरूले आफ्नो निर्वाचित प्लेटफर्मको रूपमा यसलाई उपयोग गरिरहेका छन्। हामी अहिलेको यो सोभियो निर्वाचनमा विद्यार्थीहरूको बिचमा विश्वविद्यालयको सुधारका लागि हामीले त्यहाँ भन्यौँ कि दलीय भागभण्डाले अहिले
यति बढी आक्रान्त छ विश्वविद्यालय, मतलब विश्वविद्यालयका प्रमुखहरूदेखि लिएर भिसी रेक्टर र स्टारदेखि लिएर क्याम्पस प्रमुखसम्म प्रत्येक मान्छेहरू चाहिँ दलीय भागभण्डाका आधारमा त्यहाँ जाने र उनीहरूले गर्ने गतिविधि प्रागिक भन्दा पनि एउटा दल विशेषको कार्यकर्ता भएर गर्ने जस्तो जो बनिरहेको छ, जसका कारणले गर्दाखेरि आज नेपालको सबैभन्दा पुरानो विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ। त्यहाँ चाहिँ मतलब पाठ्यक्रम परीक्षा भर्नादेखि लिएर सबै विषयहरू सबै ट्युको क्यालेन्डर नै व्यवस्थित छैन, जसका कारणले गर्दाखेरि आज विश्वविद्यालयप्रति आकर्षण छैन। एउटा यो पाटो छ। त्यो सँगसँगै दलीय भागभण्डका कारणले गर्दाखेरि त्यहाँको स्रोत साधनहरू कब्जा गर्ने होइन, विश्वविद्यालय भनेको त के हो भन्दा त्यहाँ त सबै एकाडेमिक थलोलाई चाहिँ पुरै राजनीति गरिएको छ होइन, एउटा चाहिँ विश्वविद्यालय चाहिँ राजनीतिको ठुलो चपेटामा परेको छ, त्यसलाई सुबियो निर्वाचनले सुधार गर्न सक्छ नै? अहिले यसले सम्पूर्ण रूपमा सुधार भन्दा पनि त्यो विषयलाई चाहिँ प्रागिक विश्वविद्यालय बनाउनको लागि हामीले के गर्न सक्छौँ, युवा विद्यार्थीहरूले के भूमिका निर्वाह गर्न सक्छ भन्ने सन्दर्भबाट दलीय भागभण्डा मुक्त विश्वविद्यालय बनाउनुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा छ। त्यो सँगै पछिल्लो हामीले ट्युका आङ्गिक कलेजहरू देखेका छौँ, देशैभरि हामी हेर्छौँ, पूर्वाधार यति बढी लथालिङ्ग र जीर्ण छ, तिनै पूर्वाधारमा चाहिँ हाम्रा विद्यार्थीहरूले पढिराख्नुपर्ने अवस्था छ, छात्रावासको व्यवस्था छैन, ट्युको क्यालेन्डर अनुसारका चाहिँ पाठ्यक्रमदेखि लिएर तमाम विषयवस्तुहरूलाई समयानुकूल बनाउने, परीक्षालाई चाहिँ वैज्ञानिक बनाउने, व्यवस्थित बनाउने कुरामा पनि त्यस्तै उदासीन छ। त्यसो हुँदाखेरि यी विषयवस्तुहरूको सुधारको कुरा हामीले गरिरहेका छौँ। त्यो सँगै पछिल्लो हाम्रो अलि बढी कन्सर्न भएको विषय पछिल्लो मतलब पढे लेखेका क्षमता युवाहरूको चाहिँ पलायनको कुराहरू छ, यसलाई कसरी आफ्नै देशमा बसाल्न सकिन्छ, कसरी हाम्रै विश्वविद्यालयहरूबाट मतलब क्वालिटी एजुकेसन दिन सकिन्छ, यी विषयवस्तुहरूसहित हामी अहिलेको यो सोभि निर्वाचनमा हामी गइरहेका छौँ र यो विषयमा अलिकति विश्वविद्यालयमा बहस केन्द्रित होस्, सङ्गठनहरू बिचमा बहस केन्द्रित होस्, प्राज्ञिक क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गराउन सकिन्छ भनेर अलिकति यहाँ छलफल केन्द्रित हुनुपर्छ भन्ने छ र हामीले यही मुद्दालाई चाहिँ अलिक प्रमुख बनाएर गइरहेको छ। भनेपछि मुख्य एजेन्डा चाहिँ टियुलाई प्राज्ञिक थलोकै रूपमा विकसित गर्ने, यसलाई राजनीतिबाट अथवा भनौँ दलीय भागभण्डाबाट मुक्त बनाउने पहिलो एजेन्डा त्यो छ तपाईँहरूको। हजुर। त्यसपछि युवा वर्गहरूलाई राजनीतिमै अथवा चाहिँ भनौँ न स्वदेशमै टिक्ने वातावरण बनाउने पनि अर्को एजेन्डा भन्नुभयो, त्यसबाहेकका अरू हामीले त्यहाँभित्रको पूर्वाधारको कुरा गरिरहेछौँ होइन, यति बढी पुरानो संरचना सुधारको कुरा भयो, समयानुकूल पाठ्यक्रमको कुराहरू हामीले गरिरहेका छौँ, परीक्षा भर्ना नियमित पठन पाठन पनि भएको छैन, पठन पाठन पनि छैन, भर्ना पनि छैन, अवस्था पनि जीर्ण छ। प्राविधिकै तपाईँले हेर्नुभयो भने इन्जिनियरिङ तपाईँको चाहिँ नर्सिङ फरेस्ट्री लगायतका विषयहरूलाई पनि जसरी व्यवस्थित गर्न पर्थ्यो, एग्रिकल्चरको कुराहरू त्यहाँ चाहिँ प्राध्यापकहरू नहुँदाखेरि होइन भाडामा मान्छे लिएर जाने होइन, एक वर्षको कोर्सलाई उहाँहरूले चाहिँ तपाईँको एक हप्ताभित्र सिद्धाएर फर्किने जस्तो हुँदा विद्यार्थीलाई अत्यन्त लोड परिरहेको छ कि। मलाई लाग्छ यो सुबियो मार्फत यी विषयवस्तुहरू सम्बोधन हुनुपर्छ, यी विषयवस्तुहरूलाई समेट्नुपर्छ र आगामी दिनमा जाँदै गर्दा सुबियोले यी विषयवस्तुलाई हल गर्यो भने त्यहाँको मतलब पठन पाठनदेखि लिएर धेरै विषयहरूलाई व्यवस्थित गर्न सकिन्छ। त्यसो हुँदाखेरि यी विषयवस्तुहरू मुख्य हामीले बनाएका छौँ, त्यो सँगसँगै त्यहाँभित्रका अन्य सुधारहरू शौचालयका कुराहरू छन् होइन, सौन्दर्यकरणका कुराहरू छन्, त्यहाँ कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो लाइब्रेरीको कुराहरू छ, ल्याबको कुराहरू छ, यी तमाम विषयवस्तुहरू पनि अहिले सोभिले समेट्नुपर्छ र विश्वविद्यालयले यसलाई सुधार गरेर जानुपर्छ भन्ने छ। र सबभन्दा हाम्रो अलिकति कन्सर्न कहाँनिर भन्दाखेरि विश्वविद्यालय मा विद्यार्थीहरू आउने सङ्ख्या जसरी घट्दैछ दिन प्रतिदिन, यसलाई कसरी बढाउन सकिन्छ होइन, अहिले मतलब हाम्रो विश्वविद्यालयहरू कस्तो बन्न पर्थ्यो जस्तो लाग्छ भन्दा अहिले देशैभरि एउटा सङ्कट छ होइन, समस्या छ, त्यो समस्यामा आफ्नो सल्लाह सुझाव दिने होइन, देशलाई समाजलाई एउटा निकास दिने थलोको रूपमा विकास हुनुपर्थ्यो, तर त्यो रूपमा पछिल्लो चरणमा विश्वविद्यालय विकास हुन नसक्दाखेरि पनि युवाहरूमा ठुलो निराशा छ, समाजमा त्यही किसिमको छ। यही कुरा जोडिरहँदा तपाईँले अलिकति एजेन्डामै थप प्रकाश पार्न खोजे मैले, त
तपाईले भन्नु भएको जस्तो एजेन्डाहरु अरु पार्टीका विद्यार्थी नेतृत्वको पनि एस्तै किसिमको मिल्दोजुल्दो एजेन्डा छ त्यसो भए तपाईको संगठनलाई किन निर्वाचित गराउने त विद्यार्थी साथीहरुलाई भन्दिनुस् न तपाईले एकदम सान्दर्भिक प्रश्न राख्नु भयो नारा एउटा हुन्छ एजेन्डा एउटा हुन्छ त्यसपछि फेरि आफ्नै त्यही पार्टीकै भनम न चाहिँ बस अथवा चाहिँ त्यही विषयमा केन्द्रित हुन्छ सुधारका कुरा त गफमा मात्र सीमित हुन्छ नारामा मात्र सीमित हुन्छ पछिल्लो 30 वर्षदेखि नेपालको राजनीतिमा जुन अभ्यास भयो आफूलाई मूल पार्टी मूलधारका पार्टी भन्नेहरूले त्यसैको प्रतिछायाको रूपमा उहाँको भातृ संगठनहरूले विश्वविद्यालयमा गतिविधिहरू गर्नुभयो जसका कारणले गर्दाखेरि आज सोभि यति बढी बदनाम भएको छ त्यहाँ चाहिँ दादागिरी गर्ने हुनु मात्र होइन कि देशको शैक्षिक प्रणालीमा नै नै त्यो जियोस् के भने युवाहरूले आफ्नो दायित्व कर्तव्य भुल्दै गर्दा स्वाभाविक ढङ्गले शिक्षामा अहिले व्यापार छ होइन शिक्षामा चाहिँ माफियाहरू चाहिँ सलबलाइरहेका छन् बिजनेस घरानाहरूको त्यहाँ प्रवेश भएको छ होइन हाम्रै यो पछिल्लो संविधानले मौलिक अधिकारको रूपमा राखेको विषय हो नि त शिक्षा त्यसलाई यति बढी व्यापारको विषय बनाइएको छ र त्यो व्यापारमा कतै न कतै होइन आफूलाई मूलधारको पार्टी भन्ने पार्टीका मान्छेहरू त्यहाँ जोडिएका छन् विद्यार्थी सङ्गठनका मान्छेहरू त्यहाँ जोडेर व्यापारमा सहभागी भइरहेका छन् त्यसो हुँदाखेरि हाम्रो कुरा के छ भन्दा तपाईँहरू ती मान्छेहरूभन्दा कसरी पृथक हुनुहुन्छ तपाईँहरूले जो भन्न खोजिराख्नु भएको छ स्वाभाविक ढङ्गले हामी पृथक छौँ हामीले के भनेका छौँ भने शिक्षा स्वास्थ्य भनेको राज्यको दायित्व होइन रोजगारी भनेको राज्यको दायित्व यो भन्ने मात्रै कुरा होइन यो कार्यान्वयन गर्ने कुरा हो होइन पछिल्लो संविधानै बनेको पनि 72 यहाँ हेर्नु भने करिब 7 भइसक्यो होइन शिक्षालाई खै त कार्यान्वयनमा लगेको होइन उहाँहरूले केही पनि बोल्नु न उहाँहरूको त के छ भने सत्तामा गइसकेपछि सबै चुप लाग्नुहुन्छ अहिले पछिल्लो हामीले हेरिरहेका छौँ मेडिकल क्षेत्रमा यति ठुलो समस्या छ होइन यति ठुलो समस्या छ त्यो विषयमा होइन सरकारमा भएका पार्टी निकट विद्यार्थी सङ्गठनहरूले केही बोल्दैनन् होइन विद्यार्थीहरू पछिल्लो मेडिकलका विद्यार्थीहरू 18 होइन तपाईँको चाहिँ सडकमा छन् कि होइन उनीहरूलाई ब्यारियरको नाममा बाहिर राखिएको छ होइन तपाईँको चाहिँ उनीहरूको टोटल पैसा 5 पैसा लिएर 2 मात्रै पढाएर छोडिएको छ यो विषयमा कसैले बोल्दैन त्यसो हुँदा हाम्रो कुरा के छ भन्दा हामी यो मतलब देशको यो देशको जिम्मेवार सङ्गठन हुनुको नाताले हामीले बोलेका छौँ हामीले यो देशको प्रधानमन्त्री यो देशको प्रधानमन्त्रीको तपाईँको चाहिँ सचिवलाईदेखि लिएर शिक्षा मन्त्रीलाई समेत भेटेर यो विषयहरू हामीले ध्यान आकर्षण गराएका छौँ होइन मेडिकल काउन्सिलको चाहिँ प्रमुखदेखि लिएर सबै सबै मान्छेलाई हामीले अलिकति ध्यान आकर्षण गराइरहेका छौँ त्यहाँको आइओएमको डिन कार्यालयमा पनि हामीले गएर त्यहाँ ध्यान आकर्षण गराएका छौँ छलफल गराएका छौँ तर उहाँहरूको कस्तो देखिन्छ भन्दा नेपाली विद्यार्थीहरूप्रति जुन किसिमको उहाँहरूको सकारात्मक मतलब भावना बन्नु पर्थ्यो विद्यालय त पढ्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्थ्यो त्योभन्दा पनि अलि बढी उदासीन जस्तो होइन विद्यार्थीहरूलाई कसरी हुन्छ बाहिरै बस्ने कुरामा चाहिँ रमाउने जस्तो जो देखिएको छ यसले पनि के गरेको छ भन्दा हाम्रा क्षमता प्रतिभाहरूलाई नेपालमै बस्ने पढ्ने इन्भाइरोमेन्ट बनेको छैन जसको कारणले गर्दाखेरि मतलब वर्षमा 40 पैसा हाम्रो बाहिर गइरहेको छ त्यो सँगसँगै प्रतिभा पलायन भइरहेको छ हो जसको कारणले गर्दाखेरि आज एउटा तपाईँको चाहिँ मतलब विद्यार्थीहरूलाई नेपालमै बसेर पढ्ने वातावरण छैन त्यसो भएको हाम्रो कुरा कहाँनिर छ भन्दाखेरि यसलाई कसरी रोक्न सकिन्छ यो विषय सोभिको एजेन्डा बन्नपर्छ र मतलब अरूभन्दा किन भिन्न भन्ने प्रसङ्गमा मतलब उहाँहरूले त त्यहाँ कोसिसै गर्नु भएन नि त या भने उहाँहरूको दल पार्टीकै सहभागितामा मतलब यी गतिविधिहरू भइरहेको छ तपाईँहरूले जुन एजेन्डामा अथवा नारामा बोल्नु भएको छ त्यो कुरा व्यवहार त लागू गर्छु भन्नुभएको लागू हामी आफैले गर्ने भन्दा पनि हामीले त्यहाँनिर लागू गराउनको लागि प्रेसर गर्ने हो होइन त्यो इन्भाइरोमेन्ट बनाऊ भन्ने हो राज्यलाई राज्यले बनाउनु पर्छ देशलाई समाजवाद उन्मुख बनाउने भन्ने तर देशमा भएका सबै क्षमता प्रतिभालाई बाहिर लखेटेर कस्तो समाजवाद उन्मुख हुन्छ कस्तो समाजवाद चरित्रको चाहिँ शिक्षा बन्न सक्छ कस्तो समाजवादी चरित्रको अर्थतन्त्र बन्न सक्छ त एउटा ठुलो विवे मतलब बहस त चाहियो नि त एउटा ठुलो क्वेसन त छ नि त त्यसो हुँदा हाम्रो कुरा के छ भन्दा जो बोली र व्यवहार बिचको तालमेल हुनु पर्थ्यो त्यो तालमेल हुन सकेन जसको कारणले गर्दाखेरि आज हाम्रो विश्वविद्यालय खण्डहर जस्तो बनिरहेको छ कि त्यहाँ भएका प्राध्यापकहरू प्रोफेसरहरू हामी देख्छौँ कि हामी मैले यो तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँलाई भन्छु भने मतलब भन्नपर्ने पनि हामी देख्छौँ कि उहाँहरू बिहानै उठ्ने होइन एउटा हातमा चाहिँ प्लास्टिकको थैलोमा चाहिँ फलफुल टिपेर नेताको ढोका ढोका चारेर होइन आफ्नो चाहिँ होइन तपाईँको चाहिँ के गर्ने भन्दाखेरि नियुक्ति सुनिश्चित गर्नको लागि उहाँहरू दौडिराख्नु भएको छ कि आफ्नो मतलब क्षमता प्रतिमा सुनिश्चितै छैन पछिल्लो थेसिसहरूको खरिद बिक्रीदेखि लिएर
तमाम विषयहरुमा क्वेशन आउँछ उहाँहरुले जवाफै दिनुहुन्न प्राध्यापक संगठनले त्यसको विषयमा जवाफ दिन पर्दैन नेपालको यत्रो अर्थतन्त्र डामाडोल हुँदै गर्दा हैन हाम्रो चाहिँ अर्थतन्त्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ हाम्रो अथवा मतलब प्राथमिकता क्षेत्र के हुन सक्छ भन्ने विषयमा हैन हाम्रो युनिभर्सिटीले बोल्न पर्दैन त्यसमा त मौन देखिन्छ के सबै के देखिन्छ भन्दा भर्ती केन्द्र जस्तो बनाउने संगठनले पनि त्यसमा पनि थप उनीलाई मद्दत गर्ने जस्तो जो बनिरहेको छ त्यसका कारणले गर्दाखेरि हाम्रो विश्वविद्यालय आज विश्वविद्यालय जस्तो छैन यसलाई आफ्नो नयाँ लयमा फर्काउने हैन आफ्नो मतलब एउटा क्षमतामा फर्काउने विश्वविद्यालयले हाम्रा आफ्नो देशका क्षमता प्रतिभालाई हैन नेपालमै काम गर्न दिने नेपालमै काम गर्ने एउटा इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ त्यतातर्फ काम गर्नुपर्छ भन्ने छ र हामीले त्यतातर्फ मेहनत गरिरहेका छौँ यो सबैमा जस्तो तपाईँ आफै युवा हुनुहुन्छ होइन राजनीतिमा सक्रिय हुनुहुन्छ अखिल क्रान्तिकारीको अहिले केन्द्रीय अध्यक्ष भइरहँदा नेपालको राजनीतिप्रति अलिकति युवावर्गलाई जोडेर चाहिँ मैले प्रश्न सोध्न चाहेको युवावर्गहरू राजनीतिमा चाहिँ विमुख हुँदै गइरहेका छन् राजनीतिप्रति उनीहरूको चाहिँ वितृष्णा पैदा भएको अवस्था देखिन्छ यो किन भएको होला के कारण देख्नुहुन्छ यो त अब नेपालको राजनीति नै व्यवस्थित हुन सकेन पछिल्लो तपाईँ हामीले हेऱ्यौँ भने 62-63 पछाडि किसिमको परिवर्तनको आशा हो त्यो 62-63 पछाडिको जुन परिवर्तन भयो त्यो परिवर्तनले देशमा एउटा गणतन्त्र स्थापना गर्यो संहिता धर्मनिरपेक्षता लगायत तमाम विषयवस्तुहरूलाई ओपन गर्यो तर मान्छेहरूको अपेक्षा के थियो भन्दा देशमा जो निरङ्कुश राजतन्त्र ढलिसके पछाडि गणतन्त्रको स्थापना पछाडि त्यहाँ क्षमता प्रतिभा युवाहरूले जुन किसिमको अवसर पाउँछन् भन्ने मान्छेले अपेक्षा गरेका थियो त्यो अपेक्षाकृत कुनै पनि कामहरू भएन के पछिल्लो तपाईँले हेर्नुहुन्छ भने यो 8-10 वर्षको मतलब यो 12-15 वर्षको गणतन्त्रको पिरियडमा एउटा पनि सफल योजना छैन कि होइन राष्ट्रले गर्व गर्न लागि एउटा हुनुपर्छ नि त कुनै पनि योजनामा तपाईँले हेर्नुहोस् विकास निर्माणमा पूर्वाधारमा हेर्नुहोस् होइन त्यो मतलब एउटा पनि हामीले गर्व गर्न लायक अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ क्षमता प्रतिभाको हो त्यो मतलब कुनै पनि क्षेत्रमा तपाईँको पूर्वाधारमा हेर्नुहोस् त्यस्तै छ अर्थतन्त्रमा हेर्नुहोस् त्यस्तै डामाडोल होइन लोन हेर्नुहोस् होइन यति बढी परनिर्भर भयौँ हामी पछिल्लो अब तपाईँ हामीले तथ्याङ्कहरू हेरिरहेको छौँ प्रत्येक नेपाली जन्मनासाथ तपाईँको चाहिँ करिब 70,000 आसपासको ऋण बोकेर जन्मन्छ कि होइन काम गर्ने कुनै पनि छैन तपाईँको ब्युरो कृषिमा जानु होइन एउटा युवाले कुनै उद्योग दर्ता गर्छु भनेर होइन उद्योग तपाईँको चाहिँ घरेलु उद्योगमा जान्छ कम्पनीको कार्यालयमा जान्छ यति बढी हेमुलेसनमा पर्छ नि त्यो होइन उसले त त्यो उद्योग छोडेर होइन फेरि पलायन हुने मनसाय बनाउँछ के इन्भाइरोमेन्ट त्यस्तो छ अनि देश राम्रो बनाउने देश राम्रो भएन भन्ने कुराले मात्रै देश बन्ने कुरा होइन नि त मतलब त्यो विद्या मतलब युवाहरूलाई होइन ब्याङ्कमा हेर्नुहोस् त्यही त्यही किसिमको हामी देख्छौँ सबै सबै सेक्टरमा कस्तो छ भन्दाखेरि युवा मैत्री भएन होइन इन्भाइरोमेन्ट नै बनाइएन हाम्रो आफ्नो कहाँ कहाँ हो त हामीले मेहनत गर्ने यो देशमा कुन कुन क्षेत्रमा मेहनत गर्यो भने होइन युवाहरूलाई प्रोत्साहन हुन्छ देशको चाहिँ आर्थिक अवस्था व्यवस्थित हुन्छ युवालाई राजनीतिप्रति आकर्षित गर्न सकिन्छ भन्ने कुराको ज्ञानै नहुँदाखेरि पनि यो समस्या आयो युवा व्यक्तिहरूले सांसदहरूले पनि मन्त्री पद कमै पाउँछन् होइन पुरानै दोहोरिरहेको स्थिति हुन्छ नै अब मन्त्री नै बन्ने कुरा भन्दा पनि उहाँहरूले पोलिसीमा काम गर्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ होइन उहाँहरूले नीति बनाउने कुरा हो नि त कानुन बनाउने कुरा हो होइन त्यहाँ उहाँहरूको त्यो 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 प्रक्रियामा कति ध्यान दिनुभएको छ भन्दाखेरि उहाँहरूको उदासीनता देखिन्छ कि पछिल्लो निर्वाचनकै पनि हामीले हेऱ्यौँ भने होइन एउटा तामझामका साथ नयाँ भनिएकाहरू विकल्प भनिएका मान्छेहरू आए तर तिनीहरूको प्राथमिकता के भने यो देशमा भएका समस्यालाई समाधान गर्ने भन्दा पनि मन्त्री कसरी बन्ने होइन तपाईँको चाहिँ लाभको पद कसरी हो त्यो त्यहाँ नै केन्द्रित भयो कि जसका कारणले गर्दाखेरि नेपालको जो एउटा विकल्पको बहस छ त्यो गिजोलिएको छ कि त्यो यसो हुनुको कारण के हो भन्दा हामी यति धेरै परनिर्भर भयौँ हाम्रो अर्थतन्त्र यति धेरै परनिर्भर बन्यौँ जसका कारणले गर्दाखेरि हाम्रा सोच्ने तौर तरिकाहरू पनि स्वाभाविक ढङ्गले मतलब आत्मनिर्भर छैनन् परनिर्भर छन् जसका कारणले गर्दाखेरि हामी के सोच्छौँ भन्दाखेरि हाम्रो खुट्टा मतलब आफ्नो जगमा आफ्नो धरातलमा हामीले बनाउँछौँ भन्ने कुरामा विश्वास गर्दैनौँ त्यसो हुँदाखेरि आज नयाँ पुस्तालाई हामीले फेरि एकचोटि अपिल गर्ने बेला भएको छ कि आफ्नै देशमा बसेर होइन आफ्नै स्वाभिमानमा आफ्नै पौरखमा हाम्रो आफ्नो सम्मानना के हो अनि ती सम्मानलाई पक्रेर हामीले आफ्नो देशको विकास गर्नुपर्छ त्यसको सुरुवात हामी कहाँनिर जोड्न खोज्दैछौँ भन्दाखेरि विश्वविद्यालयले त्यहाँ सुरुवात गर्नु पऱ्यो कि अहिले युनिभर्सिटीमा पढेका ब्याचलर पढ्ने मास्टर्स पढ्ने हाम्रा तमाम युवा विद्यार्थी लाखौँ युवा विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूले
ती विषयहरुमा आफ्ना खोज अनुसन्धानहरु केन्द्रित गर्नुपर्यो हैन व्यवसाय बिजनेसहरु यहाँ हाम्रो कहाँ हो सम्भावना हैन हाम्रो के हो सम्भावना त्यो सम्भावनाका विषयहरुलाई पकड्ने र त्यो सम्भावनाको विषयमा काम गर्ने एउटा इन्भायरनमेन्ट हैन मतलब यहाँको राजनीतिक पार्टीले बनाउनु पर्छ त्यहाँ चाहिँ हामी नेतृत्व गर्ने संगठनहरुले त्यसको लागि मदत गर्न पर्छ र त्यो कुरा सोभी मार्फत हामीले अलिकति मुखरित गर्न खोजिरहेको छौ र त्यहाँ हाम्रो मेहनत छ त्यसो हुँदा तपाईले भने जस्तै एउटा ठुलो निराशा चाहिँ छ हैन तपाईले पछिल्लो हेर्नु भयो भने प्लस 2 मा पढ्ने हाम्रा भाइबहिनीहरु कुनै पनि देशमा बस्न चाहदैन के युनिभर्सिटी लिएकै यही वर्षको मात्र तपाईले हेर्नु भने करिब 130,000 युवा विद्यार्थीहरुले हैन बाहिर पढ्न जाने भनेर युनिभर्सिटी लिए के जनशक्ति पनि बाहिर रहेको छ हाम्रो रकम पनि विदेशी रहेको छ जसको कारणले गर्दाखेरि मतलब प्रतिभा पलायन त भयो नै हैन अब तपाईको चाहिँ खरबौं रुपैया चाहिँ हाम्रो बाहिर गइराछ हैन अहिले अब पछिल्लो हामी देख्छौं अर्थतन्त्रमा डलरको चाहिँ हैन कमी भयो पनि भनिरहेको छ यो लेभलको बाहिर गएपछि आउने केही पनि छैन जसका कारणले गर्दाखेरि पनि अहिले अर्थतन्त्रमा त्यो किसिमको संकट देखिन्छ राजनीतिमा हेर्नुस् त्यस्तै किसिमको हैन जस्तो अब यही कुरा गरिरहँदा देशको पछिल्लो राजनीतिक घटनाक्रम जसरी मौलाइरहेको छ हैन यो पछिल्लो घटनाक्रमलाई चाहिँ तपाईले कसरी नियालिरहनु भएको छ ना यो पछिल्लो जो घटनाक्रमहरु छ यो स्वाभाविक देखिदैन हैन नेपालको राजनीतिमा जो पछिल्लो 3-4 महिनाको अवधिमा भयो किसिमका घटनाक्रमहरु भन्ने किसिमको माहौल देखिरहेको छ चुनाव अब यति बढी अपर्चुनिस्ट क्यारेक्टर लिडरशिपमा देखियो हैन तपाईको चाहिँ संसदको निर्वाचन हुँदाखेरि एउटा गठबन्धन छ हैन प्रधानमन्त्री बनाउँदाखेरि अर्को गठबन्धन छ राष्ट्रपति बनाउँदा अर्को गठबन्धन छ यो सबैबाट के देखिन्छ भन्दाखेरि नेपालको राजनीति जुन दिशातर्फ जान पर्थ्यो जसरी जान पर्थ्यो मान्छेले संविधान बनिसकेपछि जो थायत्वको कुरा गरिरहेका थिए त्यो थायत्व हुन सकेन नि त जसका कारणले गर्दाखेरि के हो भने सबै चीजमा अस्थिरता छ के हैन त्यसको प्रभाव समाजको तल तल तहसम्म परिरहेको छ आज किसानहरुले यति दुःख पाइरहेका छन् हैन तपाई व्यापारीहरु त्यस्तै हैन तपाईको देख्नुहुन्छ पछिल्लो बैंकिङ सेक्टरमा आएको समस्याका कारणले गर्दाखेरि उद्योगिक व्यवसाय सडकमा आएको छ किसानले आफ्ना हैन उत्पादित वस्तुहरु सडकमा फाल्ने जस्तो बनिरहेको छ यो प्रति टोटल सरकार उदासीन छ के हेर्दै हेर्दैन हैन उसलाई के छ भन्दाखेरि आफ्ना केही मान्छेहरुलाई चाहिँ सेटल गर्ने भन्दा दायाँबायाँको कुरा भएन त्यसो हुँदाखेरि यो अहिलेको व्यवस्था सिस्टम प्रति नै मान्छेमा चाहिँ वितृष्णा पैदा हुने जस्तो हैन जसका कारणले गर्दाखेरि हैन पछिल्लो देखिन्छ केही अब तपाईको चाहिँ पुराना मान्छेले फेरि पनि त राजतन्त्रको नारा अलप्ने जस्तो भइरहेको छ यो सबैले के देखिन्छ भन्दा यो देशका युवा विद्यार्थीहरू सचेत मान्छेहरू बुद्धिजीवीहरूले सचेततापूर्वक पहल कदमी लिएनन् भने राजनीतिक रूपले एउटा ठूलो दुर्घटना हुने हामी देख्छौं त्यसो हुँदाखेरि हाम्रो अवस्था गम्भीर छ हो त्यसो हुँदा हाम्रो हामी सबै युवा नौजवानहरूको दायित्व के हो भन्दा देशलाई अधोगतिमा जान दिनु हुँदैन हामीले सचेततापूर्वक खबरदारी गर्नुपर्छ त्यसमा सबैभन्दा बढी पढे लेखेका युवा विद्यार्थीहरू बुद्धिजीवीहरू प्राध्यापक प्रोफेसर डाक्टर वकिलहरूले त्यहाँ भूमिका खेल्न पर्यो त्यसो हुँदाखेरि जो राजनीतिमा देखिएको छ यति बढी दलालीकरण हामी देख्छौं यो कति सत्य हो हैन मतलब बाह्य शक्तिको खुलियाम हस्तक्षेप छ भनिरहेका छन् मान्छेहरूले हैन पार्टी भित्रकै मान्छेहरूले भनिरहेका छन् यो सबैबाट हेर्दाखेरि त यति बढी तपाईको अस्थिर जस्तो भयो जुन कुरा देशको हितको लागि हामी सबै युवा विद्यार्थीहरू सबैको हितको लागि पनि अनि यो प्रतिकूल छ त्यसो हुँदा देशलाई थायत्वतर्फ लग्नको लागि व्यवस्थित गर्नको लागि मलाई के लाग्छ भने एकचोटि एउटा ठुलो बहस जरुरी छ कि नेपालको राजनीतिक सिस्टम व्यवस्था अनि किन व्यवस्थित हुन सकेन यसमा एउटा बहस जरुरी छ के एकदमै त्यो भयो भने मलाई लाग्छ हामीले नयाँ कस्तो बनाउने भन्ने विषयमा बहस केन्द्रित त्यतातर्फ युवाहरूको अलिकति ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ एकदमै सर अरु थप प्रसंग बाँकी नै थियो तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिने लागेको छ अन्त्यमा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई विद्यार्थी वर्गहरूलाई धन्यवाद अब यो तपाईको लोकप्रिय मिडिया मार्फत हामी सोभी निर्वाचनमा छौं त्रिभुवन विश्वविद्यालयका सबै आङ्गिक कलेजमा भोलि मात्रै त्रिभुवन विश्वविद्यालयले निर्वाचन गराउँदै छ त्यसमा अखिल क्रान्तिकारी विप्लवले आफ्ना क्षमतावान उम्मेदवारहरू उठाएको छ त्रिभुवन विश्वविद्यालयमा भएको दलीय भागभण्डा हैन राजनीतिकरण र त्यहाँको चाहिँ शैक्षिक सुधारको लागि अखिल क्रान्तिकारी विप्लवलाई चाहिँ तपाईहरूले एकचोटि रोज्नुस् हैन हाम्रा उम्मेदवारहरूलाई रोज्नुस् र यो अहिले पछिल्लो राजनीतिमा जो उदासीनता देखिएको छ यसलाई तोड्नको लागि युवा नौजवान साथीहरूले आफ्नो क्षेत्रबाट पहल कदमी ल्याउनुपर्छ र एक ढङ्गको नेतृत्वमा
आफूलाई लैजानु पर्छ भन्ने मेरो अपिल छ र हामी सबै निराश भएर होइन एकचोटि सम्मानको खोजी गर्ने गरी लागौँ भन्ने विषयवस्तु राख्न चाहन्छु। हस् धन्यवाद यहाँसम्म आइदिनु भयो महत्त्वपूर्ण समय र विचारको लागि। हस् हजुरलाई पनि धन्यवाद, हजुरको यो लोकप्रिय मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक प्रिन्ट कार्यक्रम गुड मर्निङ टुडेको आजको बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले सोभियो निर्वाचनको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ, जसको लागि आज हामीले स्टुडियोमा अतिथिको रूपमा अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश सिंहज्यूलाई अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ। उहाँसँग गरिएको यो संवादसँगै आजको प्रस्तुतिबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।